यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बिमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको किर्तिपुर अस्पतालमा 3 वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय। दैनिकी 2 छाक जो हो लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौं लाखौं जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बिमाको उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन। सभामुख महोदय, यो गरिमामय संसदमा मेरो पहिलो सम्बोधन। यो देशको लोकतन्त्र रक्षार्थ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति नमन। मलाई यस संसदीय यात्रामा साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दछु। सभामुख महोदय, हामी समाजवाद उन्मुख संविधान र राष्ट्र भनेर कहिले थाक्दैनौँ, तर समाजवादभन्दा धेरै फरक पद्धति र व्यवहार विकास गरिरहेका छौँ। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय। दैनिकी 2 छाक जो हो लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौं लाखौं जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। सभामुख महोदय, नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बिमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बिमाको मोडल। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बिमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो, तर यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। सबैको लागि अनिवार्य स्वास्थ्य बिमा लागू हुन अपरिहार्य छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ, त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ। तसर्थ नियमनकारी निर्देशिका र कार्य दिशाहरू स्पष्ट रूपले दिइयोस् भनेर निर्देशनको पनि म आग्रह गर्न चाहन्छु। त्यसरी नै स्वास्थ्य बिमा जुन अस्पतालमा तोकिएको छ त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बिमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु। मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बिमाको
उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन। यो व्यवस्था, यो विडम्बपूर्ण अवस्था पनि तपाईहरू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। समग्र नेपालीहरूलाई स्वास्थ्य बिमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट, जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ। यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु, नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा, जुन दक्षिण एसियाकै अत्याधिक आत्महत्या दरको रूपमा रहिआएको छ। तसर्थ यस सम्मानित सदनलाई म ध्यानाकर्षण गराउँदै निर्देशनको रूप आग्रह गर्न चाहन्छु। निर्देशन दियोस् मानसिक स्वास्थ्य सेवा र उपचारलाई व्यवस्थित विकेन्द्रीकरण र विस्तारित गर्दै हटलाइनको व्यवस्थासहित समग्र नेपालीको जनजनमा पुग्ने गरिकन यसको व्यवस्था पनि मिलाइयोस् भन्न चाहन्छु। र अन्त्यमा माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको कीर्तिपुर अस्पतालमा 3वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ कीर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियोस् र सम्पूर्ण देशभरिका प्रदेश अस्पतालहरूमा बर्न युनिट विशिष्टकृत सेवासहित सञ्चालनमा ल्याइयोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र माननीय सदस्यहरूले आफ्नो भनाइ राख्नु हुन अनुरोध गर्दछु। माननीय सदस्य श्री अच्युत प्रसाद मैनाली। सम्माननीय सभामुखज्यू, सर्वप्रथम त लोकतान्त्रिक आन्दोलनका योद्धा, निष्ठावान, आदर्शवान व्यक्तित्व माननीय सांसद डाक्टर चन्द्र भण्डारीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र स्वर्गीय माताजीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, मैले राख्न खोजेको विषय संविधानको मौलिक हक सम्बन्धी धारा 35 मा नागरिकका स्वास्थ्य सम्बन्धी हकको सन्दर्भमा 4 मा व्यवस्था गरिएको छ। स्वच्छ पानी र सफाइमा प्रत्येक नागरिकको पहुँच हुनेछ भन्ने व्यवस्था गरिएको छ। तर दुर्भाग्य, खास गरी मधेसका जिल्लाहरूमा ट्युबवेलको पानी, जुन आर्सेनिक युक्त पानी खाने प्रचलनले गर्दा अनेकौं रोग व्याधहरू निम्तिने गरेको छ। हाम्रा आयोजनाहरू अधुरा रहने र त्यसै गरी उत्तरतर्फ माननीय सदस्य श्री अञ्जनी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, घाँस बाँस कपास दिनानुदिन हामीहरूले चाहिने खाद्य सामग्री महँगी बेरोजगार युवा विदेश पलायनले आकाशिँदै गइरहेको हाम्रो यो कृषि प्रधान मुलुक, त्यसमाथि मलको अभाव छँदैछ। अर्ग्यानिक मलद्वारा उब्जेको तरकारीको उचित मूल्य नपाएर चितवनका किसानले तरकारी सडकमा फाल्नु बाध्य भएका छन्। चितवनमा 5 रुपियाँ किलो नबिक्ने तरकारी काठमाडौँमा 100 रुपियाँ किलो हामीले किनेर खाने बाध्य छौँ। यसको निराकरण कसरी हुन्छ? सभामुख मार्फत सम्बन्धित निकायलाई अवगत गर्न चाहन्छु। त्यस्तै चितवनमा रहेका अस्पतालहरूको अवस्था कस्तो छ भन्ने त्यहाँका बिरामीहरूबाट दिनानुदिन गुनासो गर्दै आएका छन्। अस्पतालभित्र हुनुपर्ने मेसिनरी सामग्रीहरू काम नगर्ने हुँदा निम्न स्तरका गरिब निमुखा जनताहरू विदेश हुनु बाध्य छन्। त्यस्तै सभामुख महोदय, 21औं शताब्दीका महिलाहरू घरेलु हिंसा, हत्या, बलात्कारको शिकारको रूप बढ्दो रूप छँदैछ भने
माननीय सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, गत साल सल्यान जिल्ला लगायत धेरै ठाउँहरूमा बुच्छे भई त्यसबाट उत्पन्न बाढी र पहिरो जस्ता प्रकोपले गर्दा आम किसानहरूले धेरै ठुलो क्षति बेहोर्नु पर्यो। आगामी वर्षायाममा पनि त्यस प्रकारको प्रकोप नहोला भन्न सकिन्न। सभामुख महोदय, सल्यान जिल्लाका उर्वरा भूमिका रूपमा रहेका शारदा नदी, दार्मखोला, मर्मखोला, सङ्ग्रही खोला, बनगाड खोलाहरूमा भुच्छे र बाढीका कारण धेरै बाली उब्जाउमय खेतहरूमा ठुलो क्षति पुगेको छ। त्यसैले ती नदी र खोलाहरूमा यथासम्भव चाँडो तटबन्ध निर्माण गर्नुका साथै क्षति पुगेका सिँचाइ कुलोहरूमा मर्मत गरी सञ्चालनमा ल्याउन व्यवस्था हुन सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अम्बिका बस्नेत। सम्माननीय सभामुख महोदय, माननीय चन्द्रकान्त भण्डारीज्यूको जुन किसिमको काहाली लाग्दो दुर्घटनामा परि घाइते हुनुभएर उपचार गराइरहनु भएको छ, उहाँको स्वास्थ्यमा शीघ्र लाभको कामना गर्दछु र उहाँको ममतामयी आमाको जुन दुःखद निधन भएको छ उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, कानपा 6 नम्बर वडा पासाङ लामुको शालिक अगाडि माङकाल बाटो खाल्डाखुल्डी भएर अत्यन्त सवारी आवत जातमा अत्यन्त कठिनाइ भएको छ र त्यहाँका बासिन्दाहरूले पनि कहिले धुलाम्मे भएर बस्नुपर्ने, कहिले हिलाम्मे भएर बस्नुपर्ने त्यस्तो अवस्था भोगिरहेको छ। त्यसकारण सभामुख महोदय मार्फत यथाशीघ्र त्यो सडक मर्मतको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, आज माननीय सदस्य श्री असीम शाह। महोदय, सभामुख महोदय, आज मोबाइल ब्याङ्किङमा 1.5 करोड नेपालीको पहुँच छ। भन्नुको मतलब 1.5 करोड नेपालीले मोबाइलमा इन्टरनेट प्रयोग गरिरहेका छन्। नेपाल सरकारले केही वर्ष अगाडि नागरिक एप लन्च गरेको थियो जुन निकै लोकप्रिय भयो। झन्डै 19 लाख डाउनलोड भएको छ। यस एप मार्फत विभिन्न सरकारी सेवाहरू एकै ठाउँमा लिन सकिन्छ, चाहे पुलिस रिपोर्ट होस् वा ब्याङ्कको खाता खोल्न। यसै एपमा एउटा सेक्सन छ ड्राइभिङ लाइसेन्स भन्ने, जहाँबाट लाइसेन्सको सफ्ट कपी हेर्न मिल्छ र भेहिकल ट्याक्सको अर्को सेक्सनबाट 2 पाङ्ग्रे वा 4 पाङ्ग्रे सवारी कर तिरेको वा बाँकी भएको मजाले हेर्न मिल्छ। तर विडम्बना के छ भने सरकारको एउटा निकायले बनाएको यो एपलाई अर्को सरकारी निकाय ट्राफिक प्रहरीले कार्यालयले चिन्दैन। एकातिर सरकारले समयमा लाइसेन्स प्रिन्ट गर्न नसकेर जनतालाई शास्ति दिइरहेको छ भने अर्कोतिर अर्बौं पैसा छपाईमा खर्च गरिरहेको छ। एउटा सरकारी निकायको समन्वय अर्को सरकारी निकायसँग केले रोकेको छ? नागरिक एप र ट्राफिक प्रहरीको समन्वय भएमा मात्रै भौतिक रूपमा लाइसेन्स र बिल बुक बोक्ने झन्झटबाट हामी मुक्त हुन सक्छौँ भने यो लाइसेन्स छपाईको नाममा भइरहेको अर्बौं पैसा पनि बचाउन सक्छौँ। अविलम्ब सम्बन्धित मन्त्रालयलाई यसतर्फ ध्यान दिन र जनतालाई दोहोरो मारमा नपर्ने गरी समस्या समाधान गर्न सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल। सभामुख महोदय, दोलखा जिल्लाका नगरपालिका गाउँपालिकाका विभिन्न वडाहरूमा भूकम्पबाट क्षति भएका घरहरू पुनर्निर्माणको लागि छनौट भएनन्। जनताले पुनरावेदन गरे र पुनरावेदनको सुनवाई भयो र घर बनाउनु भनेर भनियो। अहिले त्यहाँ जनताले घर बनाइसकेका छन् र अहिले पनि पछि बनाइएका घरहरूको एक किस्ता रकम पनि जनताले प्राप्त गर्न सकेका छैनन्। त्यो सँगै सेवाग्राहीको कागजातहरू हराइएको छ। त्यो हराएको हुनाले उनीहरू रकम लिन वञ्चित भएका छन् र कार्यालयहरू त्यहाँबाट उठाइएको छ। जनताहरू कार्यालयमा आउँछन्, उनीहरूले कोही मान्छे अहिले भेट्दैनन्, कार्यालय सरेर गइसक्यो भन्ने स्थिति छ। त्यसकारण म सभामुख महोदय मार्फत नेपाल सरकारको त्यो रकमहरू बिना झन्झट जनतालाई उपलब्ध गराइयोस् भन्ने अनुरोध गर्न चाहन्छु र साथै मान्यहरूले शून्य समयमा उठाएको कुरा शून्य बराबर मूल्य नहोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय,
नेपालमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्न नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच 2063 मङ्सिर 5 गते भएको 12 बुँदे शान्ति सम्झौतामा द्वन्द्वका क्रममा दुवै पक्षद्वारा बेपत्ता पारिएको व्यक्तिहरूको वास्तविकता शान्ति सम्झौता भएको मितिले 60 दिनभित्र सार्वजनिक गरी परिवारलाई जानकारी गराइने सहमति भएको थियो। तर मेरो जिल्ला रोल्पाका 33 जना लगायत देशैभरका 3288 जना द्वन्द्वका क्रममा बेपत्ता भएका व्यक्तिहरू आज 5937 दिन बितिसक्दा पनि सार्वजनिक गर्न सकिएको छैन। किन? बेपत्ता व्यक्तिका परिवारलाई यथाशीघ्र कि सास र कि लास दिन म सभामुख मार्फत सरकारसँग विशेष माग गर्दछु। त्यसै गरी 12 बुँदे शान्ति सम्झौतामै द्वन्द्वको क्रममा गम्भीर प्रकृतिका मानवाधिकारका घटनाहरू छानबिन गर्ने भनिएकोमा रोल्पाका 3300 लगायत देशभरका 63718वटा मानवाधिकारका उल्लङ्घनका घटनाका निवेदनहरू अझै छानबिन हुन सकेन। सभामुख महोदय, यस्ता खालका घटनाहरू छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन माननीय सदस्य श्री ईश्वरी देवी नेउपाने। सम्माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशको बर्दिया जिल्ला र सुदूरपश्चिम प्रदेशको कैलालीले जिल्ला जोड्ने पुरानो घाटको रूपमा परिचित सबैभन्दा छोटो दूरीको टिकापुर नपा 5 मा पर्ने दौलतपुर घाटको कर्णाली नदीको पक्की पुलको 2056 सोइल टेस्ट भई अब 58-59 मा सम्पूर्ण चरण पुरा भई रातो किताबमा समेत आइसकेको र ठेक्कापट्टाको बन्दोबस्त भई कार्यरम्भ सो भइसकेको अवस्थामा हुलाकी सडकको कार्य सुरु भइसक्यो। त्यो सो मार्गमा पर्ने पुलहरू नेपाल सरकारले निर्माण गर्नुपर्ने भएकोले तत्कालीन सरकारले उक्त पक्की पुल स्थानान्तरण गरी सो पुलको बजेटले हुलाकी सडकको पुल बनायो। दौलतपुर घाटको पक्की पुल निर्माण कार्य आजसम्म पनि सुचारू हुन नसकेकोले यस क्षेत्रका बासिन्दाहरू अन्यायमा परेका छन्। सभामुख महोदय, रातो किताबमा परेर निर्माणको प्रारम्भिक प्रक्रिया पुरा भइसक्दा समेत खोसिएको पुलको निर्माण कार्य यथाशीघ्र सुचारू गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। माननीय डाक्टर चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आमाप्रति श्रद्धासुमन अर्पण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री उर्मिला माझी। सम्माननीय सभामुख महोदय, नेपालमा रहेको जातिहरूमध्ये 58-59वटा अल्पसङ्ख्यक सीमान्तकृत जातिहरू रहेको छ, जसको निम्ति स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्र भनेर संविधानमा व्यवस्था गरिएको छ। कानुन निर्माण नहुँदाखेरि कार्यान्वयनमा समस्या आइरहेको छ। तत्काल कानुन निर्माण गरी कार्यान्वयन गर्नको निम्ति म सम्माननीय सभामुख मार्फत सरकार समक्ष माग गर्न चाहन्छु। र यसै गरी हामी माझी जातिहरूको आफ्नै भाषा, धर्म, संस्कार, संस्कृति रहेको छ। हामीले प्रत्येक वर्षको फागुन महिनाको तेस्रो मङ्गलबारलाई हामीले राष्ट्रिय पर्वको रूपमा मनाउँदै आइरहेको छ। हालसम्ममा राज्यले सूचीकृत गरेको छैन, हामीलाई राज्यले सम्बोधन गरेको छैन। हाम्रो समुदायको जोरदार माग छ, सम्मानित सभामुख मार्फत हाम्रो समुदायको पर्वलाई राज्यले राष्ट्रिय रूपमा सूचीकृत गरियोस् भन्ने माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री कल्पना मिया कुसारी। सम्माननीय सभामुख महोदय, अघिल्लोचोटि सुन्ने समयमा मैले मेरो केही प्रश्न राखेको थिएँ सदन मार्फत सरकारलाई। त्यसको जवाफ त आएन नि। यो जवाफ कहिलेसम्म र कसको मार्फत हामीले पाउने होला? हस् त, धन्यवाद। माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, एकोहोरो नापी वा एक सरो नापी 2021 देखि 2032सम्म चलेको त्यो नाप नक्साको उद्देश्य भनेको जग्गा जमिनलाई नाप नक्सा गरी सम्बन्धित जग्गाबाट कर असुली गर्ने काम मात्रै भयो। तर नेपाल सरकारको नीति भनेको कर असुली गर्ने र जग्गा धनीलाई जग्गाको स्वामित्वको हकको सुनिश्चितता गर्ने पनि हो। तर हालसम्म महानगरपालिका लगायत केही विकसित क्षेत्र बाहेक गाउँघरको पूर्ण नाप नक्सा गर्न सकेको छैन। कर असुली गर्ने प्रयोजनको लागि तयार गरिएको नक्साबाट विभिन्न व्यक्तिहरूबीच वाद विवाद हुँदा सोही नक्सा प्रयोग गरेर विभिन्न न्यायिक आडा लगायत नापी नक्सा कार्यालय समेत विवादलाई टुङ्ग्याउन खोज्दा सो नक्साको उद्देश्य विपरीत कार्य हुने भएकोले पूर्ण रूपमा समाधान नभई झन विवादित हुँदै गइरहेको घटना हाम्रो समाजमा छरपष्ट। माननीय सदस्य श्री
किशोर सिंह राठौर। माननीय सदस्य श्री किशोर सिंह राठौर। माननीय सदस्य श्री किशोर सिंह राठौर। माननीय सदस्य श्री कुसुम देवी थापा। सम्माननीय सभामुख महोदय, नेपालको एकमात्र शिकार आरक्षण क्षेत्र रुकुम पूर्व, बागलुङ र म्याग्दी जिल्लामा अवस्थित छ। यस शिकार आरक्षण क्षेत्रको 6वटा ब्लक मध्ये 4वटा ब्लक रुकुम पूर्व जिल्लामा पर्दछ। त्यो शिकार आरक्षण क्षेत्रबाट उठेको राजस्व रुकुम जिल्लाका कुनै पनि स्थानीय निकायले नपाएको हुनाले केही प्रतिशत स्थानीय निकायले पनि पाउनुपर्ने र उक्त शिकार आरक्षण क्षेत्रको आबादी मान्छे बस्ने वहाँ त्यहाँका जनताले पाल्ने पशुपालन र जङ्गली जुन शिकार क्षेत्रको जनावरहरू एउटै सिमानामा पर्ने भएकाले राज्यले अथवा सम्बन्धित निकायले त्यो सिमाना हेरफेर गर्न सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। अर्को मध्य पहाडी राजमार्गको रुकुम पूर्वको काँक्रीदेखि ट्युबाङ, टकसेरा, हुगाम जाने बाटो स्तर उन्नतिको लागि माननीय सदस्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, अति न्यून आय भएका गरिबीको आहालबाट निकाल्नका लागि काम होला भनेको कैयन लघुवित्त संस्थाको कारणले गर्दा गरिबहरू थला पर्न नसक्ने गरिकन थला पर्न बाध्य भएका छन्। अनुचित नाफा कमाउनको लागि जे पनि गर्ने लघुवित्त संस्था, तत्कालको गर्जो टार्नको लागि जहाँबाट जस्तो भए पनि ऋण लिने ग्राहकहरू, अनि अनुमति दिँदै गर्दाखेरि हात फैलाउने तर सुपरिवेक्षण गर्दै गर्दा मुठी कस्ने राष्ट्र ब्याङ्क, यही कारणले गर्दा लघुवित्तको यो सङ्कट देखिएको। अत साँच्चीकै मर्कामा परेकाहरूको निम्ति राहतका लागि चाहे त्यो CSR फन्ड होस्, चाहे त्यो क्लाइन्ट प्रोटेक्सन फन्ड जो ब्याङ्क र वित्तीय संस्थाहरूसँग छ, त्यो फन्डको प्रयोग गर्ने, बदनियतका साथ काम गर्ने लघुवित्त संस्थाहरूलाई कारवाही गर्ने र एउटा ऋणीले एउटा मात्रै संस्थाबाट ऋण लिन पाउने यो प्रावधान थपेर राष्ट्र ब्याङ्कको निर्देशिकाको प्रभावकारी कार्यान्वयन गर्ने, सुपरिवेक्षण गर्ने कामलाई तल्लो तहसम्म लिएर जाने र वित्तीय साक्षरतालाई स्थानीय सरकारको साझेदारीमा तल्लो तहसम्म लिएर जाने यो कामहरू राष्ट्र ब्याङ्कले तत्काल गरोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य श्री गोमा लाभ देवकोटा सापकोटा। सम्माननीय सभामुख महोदय, मौतरी जिल्लाको बर्दिवासदेखि सदरमुकाम जलेश्वर हुँदै भारतसम्म बग्ने रातो नदीको दुवै किनारको लगभग 50 किलोमिटर लामो तटबन्धको अवस्था निकै नै जीर्ण र कमजोर रहेको छ। प्रत्येक वर्ष वर्षा ऋतुमा बाढीले उक्त तटबन्ध बगाउने गरेको छ र तटबन्ध वरिपरि रहेका हजारौँ बिघा कृषियोग्य जग्गा र सो जग्गामा लागेका बाली नष्ट गर्दै ती जग्गाहरूलाई बालुवाको रेतले पुरी बन्जर बनाउँदै गइरहेको छ। तटबन्ध बगाएको कारणले वरिपरिका कैयौँ गाउँ बस्तीहरू लगायत सदरमुकाम जलेश्वरको घर र पसलहरूमा समेत बाढीको पानीले करोडौँ मूल्य बराबरको धनजनको क्षति पुर्याउँदै आइरहेको छ। तर यसको लागि विगतका कुनै सरकारले माननीय सदस्य श्री छविलाल विश्वकर्मा। सभामुख महोदय, नेपाली जनताले रचना गरेको हाम्रो संविधान, यो संविधान अन्तर्गतको मौलिक हक, त्यो मौलिक हकमा भूमिहीन दलित जनतालाई एक पटक जग्गा उपलब्ध गराउने भनियो। त्यसलाई कार्यान्वयन गर्नका निम्ति कानुन बनाइयो र त्यो कानुनमा 3 वर्षभित्रमा जग्गा उपलब्ध गराउने भनियो। अर्को 3 वर्ष बित्न लाग्दाखेरि पनि काम अगाडि बढेन। तसर्थ अविलम्ब यो कामलाई अगाडि बढाइयोस्। सुकुम्बासी समस्या सदैव गिजोलिँदै आएको छ। संरचनाको यसको पुनर्संरचना गरेर यसलाई पुनर्गठन गरेर अब यो कामलाई तदारुकताका साथ अगाडि बढाइयोस्
र राष्ट्रिय आवास कम्पनी, हिजोको पुनर्वास कम्पनी आज राष्ट्रिय आवास कम्पनीका नाममा रहेको छ। यसको काम अर्थात् अव्यवस्थित बसोबासी जनता रहेको माननीय सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, हुम्ला जिल्ला 21औं शताब्दीमा पनि एउटा आफूले हिँड्ने सडक नभएर असाध्यै दर्दनाक अवस्थाबाट गुज्रिरहेको छ। त्यस कारणले छिटोभन्दा छिटो राष्ट्रिय सडक सञ्जाल फेरि पनि दोहोऱ्याएर म त्यही जोड दिन चाहन्छु र यो सभामुख महोदय मार्फत सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। र त्यो सँगसँगै अब मानसरोवर र कैलाश, शिव र पार्वती भगवानको दर्शन गर्ने ठाउँ जिल्ला त्यही भएको हुनाले अब पर्यटकहरूको पनि उत्तिकै चाप बढ्दैछ। नेपालगञ्जमा हुम्ली जनता बिरामीहरू यहाँबाट फर्किने अवस्था र पर्यटकहरूको लागि एकमात्र हवाई यातायात भएको हुनाले नेपाल सरकारलाई सभामुख महोदय मार्फत अब त्यहाँ उचित यातायातहरूको व्यवस्था गरियोस् भन्ने म यही निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री छिरिङ लामा तामाङ। सम्माननीय सभामुख महोदय, नेपाललाई हामी कृषि प्रधान देश भन्छौँ। कृषिलाई तुलनात्मक लाभ क्षेत्र पनि भन्छौँ, किनभने कृषि क्षेत्र र यसमा आधारित कृषि उद्योगका लागि प्राय कच्चा पदार्थ नेपालमै पाइन्छ। यसले बेरोजगारी समस्या न्यूनीकरणमा समेत सहयोग पुर्याएको छ। यो संवेदनशील क्षेत्र हो। सरकारको बजेट मार्फत यो आर्थिक वर्षलाई आत्मनिर्भरताका लागि कृषि उत्पादन राष्ट्रिय महाअभियान वर्ष घोषणा गरेको थियो। यसका लागि आत्मनिर्भर कृषि कार्यक्रम अन्तर्गत 8 अर्ब 45 करोड विनियोजन गरिएको थियो। संसदीय प्रक्रिया मार्फत बजेट पास भयो, कार्यविधि बन्यो, बजेट स्थानीय पालिकामा पुग्यो। अहिले आएर अर्थमन्त्रीज्यूको माघ 25 गतेको एकल निर्णयले बजेट रोक्का गरियो। कृषि प्रधान देशका किसानको आत्मबल घटेको छ। महाअभियान अलपत्र परेको छ। तुरुन्त रोक्का गरिएको बजेट फुकुवा गरी किसानको आत्मबल बढाउँदै तुरुन्त महाअभियानमा सहयोग गर्न माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण सम्माननीय सभामुखज्यू मार्फत गर्दछु। धन्यवाद। माननीय सदस्य श्री कान्तिका सेजवाल। सम्माननीय सभामुख महोदयज्यू, म शिक्षा सम्बन्धी केही कुरा गर्न चाहन्छु। शैक्षिक क्षेत्र हिमाली जिल्लाहरूमा फागुन 1 गतेबाट सुरुवात भई हाल पढाइ सञ्चालन भएको छ, तर बिना पाठ्यपुस्तक। जुम्ला जिल्लाको हकमा 42,217 विद्यार्थीहरू विद्यालयमा पठन पाठनका लागि आएका छन्, तर उनीहरूको हातमा पाठ्यपुस्तक नभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र पुनः पाठ्यपुस्तक समयमै जिल्लामा पुर्याउन पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ 2079 साल माघ 6 गते गरेको मन्त्री परिषदको जुन निर्णय थियो, मन्त्री स्तरीय निर्णय थियो, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको, त्यो निर्णय हिमाली जिल्लाको लागि उपयुक्त छैन। त्यसैले गर्दाखेरि हिमाली जिल्लाका लागि पुनः विचार गर्नका लागि आग्रह गर्न चाहन्छु। अर्को जुम्ला विमानस्थलको कुरा छ। जुम्ला विमानस्थल अहिलेसम्म 4वटा प्लेनहरू क्रास भइसकेको अवस्था छ। किन भन्दाखेरि माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।